होइन तपाईँको राजनीतिक ब्याकग्राउन्ड अनि त्यसपछि तपाईँको भोजपुर जिल्लामा सुरुमा अलिक हावादारी दुर्वराई पनि भन्थ्यो अरे तपाईँलाई हो म होइन हो मेरो गाउँतिरीहरू त्यस्तै थियो म आवै हो होइन तपाईँले बाँधर नियन्त्रण गर्नुभयो मार्नु नै भयो बन्दुकले ठोकेर मारिदिनु भयो हामीले बन्दुकले माऱ्यौँ अनि पछिबाट पासोले माऱ्यौँ भने गैर कानुनी काम तपाईँ आफै गाउँपालिको अध्यक्ष गैरीकानु काम गर्ने अब तपाईँ देशलाई माया गर्नुहुन्छ त म पनि हो नेपाली कसैले तपाईँको सीमा मिच्यो भने तपाईँ नमस्कार गरेर मान्छे मार्नु हुँदैन खेत्नु हुँदैन सीमा मिचेको छ र सबै मान्छे बस्ती उठाएर उता बसाइ सराएपछि के गर्नु त उसलाई के हेर्नु बाँदरलाई नमस्कार गरेर पठाउनु गाँजालाई चाहिँ नष्ट गर्छ गर्दैछ त्यो गर्नु हुँदैन अब किन गाँजा किन आवश्यक त्यो औषधिको रूपमा बाहिर बिक्री हुन्छ भने हामीले त्यो गाँजा खाने अथवा के अरे लागु औषधमा प्रयोग गर्ने मान्छेलाई त्यो युज गर्नु दिनु भएन तर औषधिको रूपमा जसले किनेर लाँदैछ त्यो चाहिँ राम्रो त्यसलाई उठपट्याङ उठपट्याङ काम गरेको कारणले गर्दाखेरि तपाईँले पहिला चाहिँ त्यो हावादारी भनेर चाहिँ दाग लगाएर त्यो त प्रमाणित हुँदै आउँछ नि त म हावादारी हो त नि हावादारी अनि भन्नेलाई किन भन्नु नदिने तपाईँले तपाईँको सपना गायक बन्ने थियो तर नेता बन्नु हाम्रो पार्टी ब्रेक भएको थियो चौवन्न सालमा अनि त्यस पछाडि अनि राष्ट्रिबी एकता हुने क्रममा हाम्रो म माले अखिलमा काम गरिरहेको थिएँ हामी छप्पन्न सालतिर अन्ठाउन्न सन्ताउन्न अन्ठाउन्न कता हो हाम्रो पार्टी एकीकरण हुँदाखेरि एमाले अखिल र माले अखिल जोइन्ट हुँदाखेरि मलाई सचिवालय सदस्य बनेर अब सुबीको सभापति हुनुपर्छ भनेर शरण राईले मलाई त्यतिखेर कन्भिन्स गरेपछि म रान्तिमा फुल्ली रान्ति गर्नतिर म लागेँ अब फेरि तपाईँहरूको यहाँ भत्ता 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 फेरि तपाईँहरूले पदाधिकारी बैठक भत्ता पनि भन्नुभएको छ एकतिसै नम्बरमा हजुर अनि अन्य सुविधा पनि भन्नुभएको छ अनि बैठक भत्ता तपाईँहरूले सत्ताइस लाख छुट्याउनु भएको छ अन्य सुविधा भनेर चाहिँ दस लाख छुट्याउनु यो पनि सरकारी नै सुविधा होला अहिलेसम्म मेरोमा अख्तियार आएर तपाईँले कोही मान्छेको रातो हात पक्रेको सुन्नुभएको छ दर्शक महानुभावहरू यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु औजार टिभीको यो औजार विशेष कुराकानीमा म रड्दछु हार औजार टिभी र औजार न्युज डट कम मार्फत तपाईँहरूले हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ हामी आजको यो औजार विशेष कुराकानी औजार दैनिकको प्रधान कार्यालय धरान नौमा तयारी गरिरहेका रहेका छौँ र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सहकर्मी रुद्र हिमरे हामी आज भोजपुर जिल्लाको टेम्के मयौँ गाउँपालिकाका अध्यक्ष ध्रुव राईसँग विशेष कुराकानी गर्दैछौँ उहाँको विषयमा भर्खरै मात्र उहाँले गाउँपालिकालाई अँध्यारोबाट उज्यालो बनाउनु भएको छ यसभन्दा अगाडि पनि गाउँपालिकामा गरेका चर्चा परिचर्चा कामको कारणले गर्दाखेरि उहाँको चर्चा, चर्चा परिचर्चा भइ नै रहेको छ सञ्चार माध्यममा उहाँ गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ नेकपा भोजपुर जिल्ला कमिटीको सचिवालय सदस्य समेत हुनुहुन्छ धेरैलाई थाह नहुनसक्छ गाउँपालिकाको अध्यक्ष त्यसपछि नेकपाको नेता र उहाँभित्र एउटा प्रतिभा छ त्यो प्रतिभा बेला बेला अहिलेको समयमा सामाजिक सञ्जालमा देख्न सकिन्छ हामी र आजका अतिथिलाई ट्याम्के मयो गाउँपालिकाका अध्यक्ष ध्रुव राईलाई म औजार विशेषको यो कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद सर आराम हुन्छ आरा हजुर ठिकै छ अहिलेसम्म औजार टिभी टेलिभिजनले जुन यो कुरा राख्ने अवसर दिनुभयो तपाईँहरू सबै टिमलाई मुरीमुरी धन्यवाद छ तपाईँ पनि आफ्नो गाउँपालिका छोडेर धरान नगरसम्म हामीलाई औजार टिभीको यो विशेष कुराकानीमा समय दिनुभएको छ यहाँलाई पनि धन्यवाद हस् यहाँ मैले अघि पनि परिचय क्रममा अलिक फरक प्रतिभा पनि छ भने हजुर यहाँ बेला बेला हार्मोनिङ हार्मोनि लिएर गीत पनि गाउनुहुन्छ म केटाकेटीमा हामी रेडियो सुन्थ्यौँ अनि त्यतिखेर नारायण गोपालहरू तारादेवी समुदायहरूको गीतहरू हामी सुन्थ्यौँ कि हामी मकै खन्दा कोदो रोप्दा हाम्रो दम्तेरीहरू दौतेरीहरूले त्यति त्यो पिरियडमा रेडियो परा घोचामा गाडेर वा हामी काम गर्ने अनि सुन्ने त्यतिखेर त रेडियो नेपाल मात्रै चल्थ्यो हाम्रोतिर रेडियो नेपालमा एफएम त पछि आएको रेडियो नेपालमा चाहिँ गीतहरू सुन्नको लागि समाचारहरू सुन्नको लागि समाचार त हामी अब युवा पुस्ताले त्यति सुनिँदैन थियो तर गीतहरू सुन्नको लागि हामी चाहिँ यो धनकुटा प्रसारण केन्द्र क्षेत्रीय प्रसारण केन्द्र धनकुटाबाट आधा घन्टाको कतिको कार्यक्रम का हुन्थ्यो त्यही यस्तै श्रोताहरूले चिठी लेख्ने के के हो त्यस्तोहरू अनि त्यस्तो गीतहरू सु सुन्दाखेरि सुरु सुरुमा म लोकगीतहरू मन पराउँथेँ पछिबाट चाहिँ म आधुनिक गीतहरू सुन्ने बानी परेर अहिले म आधुनिक गीतहरू यसरी यसरी बुझौँ त्यहाँके मयु गाउँपालिकाको अध्यक्ष ध्रुव राई गायक पनि हो म सपना कलाकार हुने गायक बन्ने सपनाका साथ कलेजहरूमा म पढ्थेँ अनि म धेरैवटा मैले स्टेज प्रोग्रामहरू हामीले मिलेर साथीहरूसँग गऱ्यौँ तर त्यतिखेरको समकालीन साथीहरूमा अहिलेसम्म गायन क्षेत्रलाई निरन्तरता दिने भनेको सुखदेव राई मात्रै छ मेरो दौतेरीहरूमा अब त्यतिखेर चाहिँ शैलेस अनि हिरा प्रधान विमला प्रधान शैलेस राई हर्का मुक्तान अनि अमिन भाइ बित्नुभयो उहाँहरूको हाम्रो टिम कलेजमा जे राम्ररी हाम्रो प्रोग्रामहरू त्यतिखेरको स्टुडेन्टहरूले हाम्रो कार्यक्रम मन पराउँथ्यो जो हामी राम्रो कार्यक्रम मैले भनेको गायक पनि हो तपाईँ त्यतिखेर हो त्यतिखेर हो अहिले अहिले चाहिँ अब कोठे कोठेको सोख हो गुनगुनाइदिनु गुन हजुर आवाज सुनाइदिनु त्यति बेला अब यो टेलिभिजनबाट कस्तो गीत भने अब हाम्रो पार्टी अलिक सङ्कट सङ्कटमा पनि छ जुन हामीले जनताहरूको बिचमा बाचा गरेका थियौँ त अलिकति त्यो गीत एउटा प्यारोटी गीत छ रातो भाले दाई खाने कि नखाने हाम्रो बाटो दाई जाने कि नजाने यति नै मिठो गाउनु हुँदो रहेछ होइन यो अब मिठो त किन हुन्थ्यो हजुर मिठो भएको भएदेखि त यतिखेर अब अरू कलाकारहरू कता तपाईँको सपना गायक बन्ने थियो हजुर तर नेता बन्नु हाम्रो पार्टी ब्रेक भएको थियो चौवन्न सालमा अनि त्यस पछाडि एकता हुने क्रममा हाम्रो म मा माले अखिलमा काम गरिरहेको थिएँ हामी छप्पन्न सालतिर अन्ठाउन्न सन्ताउन्न अन्ठाउन्न कता हो हाम्रो पार्टी एकीकरण हुँदाखेरि एमाले अखिल र माले अखिल जोइन्ट हुँदाखेरि मलाई सचिवालय सदस्य बनेर अब सुबीको सभापति हुनुपर्छ भनेर शरण राईले मलाई त्यतिखेर कन्भिन्स गरेपछि म रान्तिमा फुल्ली रान्ति गर्नतिर म लागेँ विद्यार्थीमा एमालेको कार्यकर्ता भएर म आएको हुनाले म अहिले यो ठाउँमा छु यदि होइन भने त्यो त्यो पिरियडसम्म म कलाकार बन्ने भनेर मैले मा हार्मोनियमहरू मात्रै दुई चारवटा फटाएको छु त्यो सुख हो कि अनि म म एउटा गरिब दुखीको छोरो र पनि कसो कसो गरेर कति साथीभाइलाई सहयोग मागेर होइन मेरो दाई हुनुहुन्थ्यो काजीदाई उहाँले मलाई एउटा हार्मोनियम किनिदिनु भएको थियो त्यो हार्मोनियमहरू मैले दुईवटा हार्मोनियम फटाएर अहिले पनि फेरि म अध्यक्ष भइकन पनि मैले साठी हजारको हार्मोनियम किनेको छु साठी हजार साठी हजारको हार्मोनियम किनेको छु यदि म सोख नभएदेखि साठी हजारको हारमोनियम कसैले किन्छ त त्यो मैले गिटार किनेको छु तपाईँलाई जस्तो ब्याकग्राउन्ड चाहिँ तपाईँको विषयमा एउटा युवा पनि होइन तपाईँको राजनीति ब्याकग्राउन्ड अनि त्यसपछि तपाईँको भोजपुर जिल्लामा सुरुमा अलिक हावादारी दुर्वराई पनि भन्थेँ अरे तपाईँलाई हो म होइन हवै हो मेरो गाउँतिरीहरू त्यस्तै थियो म हावै हो म आवेँ हो तर कहिले पनि अन्यायको पक्षमा म लाग्दिन थिएँ र मैले निर्णय गर्दाखेरि छ छ छ त्यो स्वभाव म आवे हो नि अब कोही कोही हावा नभएदेखि मैले सोचेपछि र जनताप्रति यो ठिक छ भन्ने भयो भने म हावा हावा काम गर्ने हो भरुवा बन्दुक बोकेर कोही माझार मार्नु हिँड्छ त जो चाहिँ कानुन सङ्गत छैन मान्छे निमिटन नै त त पारिएन तर धेरै दुख दिएको ठाउँमा बाँदर मारिसकेपछि त्यसले के के सन्देश गयो भने बाँदर मार्दाखेरि कानुन नलाग्ने रहेछ भनेर रह। जनताले आफै पनि त्यसो भने भने हावादारी हो किन जितायो त मान्छेले भन्ने गरेको भनेको अब यो हावादारी भन्नाले के विषयमा हावादारी भन्ने हो अब इतिहासमा इमान्दार काम गर्ने तर उत्पट्याङ उत्पट्याङ खालको पनि छ भनेर भन्ने त हावादारी भन्नेहरूलाई मैले त्यो हावादारी नै हो भन्छु तर वैज्ञानिक डिसिजन गर्न गर्न सक्ने मान्छे चाहिँ म धरान धरानमा जब... पनि तपाईँको बाँदरको समस्या धरानले पनि झेल्नु परेको छ होइन तपाईँले बाँदर नियन्त्रण गर्नुभयो मार्नु नै भयो बन्दुकले ठोकेर मारिदिनु भयो हामीले बन्दुकले माऱ्यौँ अनि पछिबाट पासोले माऱ्यौँ भने गैर कानुनी काम तपाईँ आफै गाउँपालिकाको अध्यक्ष गैर कानुनी काम गर्ने अब तपाईँ देशलाई माया गर्नुहुन्छ त देशभक्ति त म पनि हो नेपाली कसैले तपाईँको सीमा मिच्यो भने तपाईँ नमस्कार गरेर मान्छे मार्नु हुँदैन खेत्नु हुँदैन सीमा मिचेको छ र सबै मान्छेको बस्ती उठाएर उता सराएपछि के गर्नु उसला त उसलाई के हेर्नु बाँदरलाई नमस्कार गरेर पठाउनु बाँदरलाई त मार्ने नियन्त्रण गर्ने लु बाँदरलाई नमस्कार पनि गर्ने बाँड बाँदर गएर कानुनी काम गरेर तपाईँले चाहिँ कसरी चाहिँ कानुनलाई ढाकछप गर्न सक्नुभयो ढाकछपै गरेन कोही मान्छेले साहस गरोस् न त लु पक्रेर थुन्ने मैले आजभन्दा चार तिन वर्ष अगाडि सुरुकै बजेट वर्ष मैले बजेट मैले छुट्याएन बाँदर मार्नको जनशक्ति जनशक्ति मैले सिकारीहरू खोजेँ अनि लिगल बन्दुकहरू भरुवा बन्दुकहरू भरुवा बन्दुकहरू पनि लाइसेन्सवाला हुन्छ नि त त्यो भएर हामीले माऱ्यौँ तर मलाई च्यालेन्जिङ के भयो भने विप्लवहरूले चाहिँ मलाई च्यालेन्ज गरौँ तिमीहरू चाहिँ सत्ताको देखाएर बन्दुक बोकेर हिँड्ने हाम्रो चाहिँ बन्दुकलाई दमन गर्न के हो कसले को, च्यालेन्ज गरेको तिमीहरूलाई ठाउँको ठाउँ हामी मार्छौँ भनेर च्यालेन्ज गरे म जनताको लागि लडेको हो भने हामी पनि जनताकै लागि हो भने अब तर्क वितर्कहरू हुँदाखेरि त्यस्तो नराम्रो भना मान्छेमा परोस् तर सत्ता अथवा सरकारको पक्षबाट अथवा कानुनी रूपमा कोही मान्छेले मलाई अब्जेक्सन गरेन र त्यो मैले भाषण गरेन यदि इनकेस मान्छे मरेको हो भने भरुवा बन्दुकले त क्रस क्र, क्रस फायरिङमा मान्छे मर्न पनि सक्छ नि बाँदर मर्दा हान्दा मान्छे पनि मर्न सक्छ नि uh -huh. त्यो जेल म जान्थेँ म जनताको लागि जेल जान तयार भएर कन्भिन्स भएर लागेको हावा कुरा मान्छेले भन्छ नि यसकारण यस कारण यदि यदि कोही मान्छे मऱ्यो भने मान्छे त त्यति धेरै भिडले छेकेको थियो बाँदर बाँदरलाई हान्दाखेरि मान्छेलाई गोलीले लाग्यो भने मान्छे मर्थ्यो कि थियो भन्नु त त्यतिखेर नेतृत्व मैले गरेको हुनाले म जेल जान्थेँ चान्छु नै कुरा होइन नि त मेरो आफ्नो सेवा सुविधा सबै चिज छोडेर म जेल जानुपर्छ त म त्यो तो रिक्स लिएर म निर्णय गरेर जनतालाई दुःख दिने बाँदरलाई हामीले तहलाउनु हिँडेको त्यस्तो त्यो निर्णय गरेर मेरो वार्ड अध्यक्षहरू मैले होमाएको छु जनता होमाएको छु स्कुलै बन्द गरेर केटाकेटी होमाएको छु त्यस्तो हजुर जनताको लागि कानुन विपरीत पनि तपाईँ काम गर्न सक्नुहुन्छ कुनै कुनै त्यस्तो हुँदो रहेछ हुँदो रहेछ अब अब भयो भने अब के अरे राम्रो भए हुन्थ्यो अब गाँजा खेती भए राम्रो हुन्थ्यो गाँजा खेती लाउने तपाईँ हो त्यो लिगल बनाउनु पर्यो त्यसको त्यो अभियानमा म पनि लाग्छु मेरो सबै जग्गा बाँच्छ चा, गाँजा चाहिँ औषधी हुन्छ भनेर सुनेको छु त्यो महँगोमा बिक्री पनि हुन्छ गाँजा खेती भयो भने हाम्रो सबै मान्छे फेरि रिटर्न सरले गाँजालाई चाहिँ नष्ट गर्छ गर्दैछ त्यो गर्नु हुँदैन अब किन गाँजा किन आवश्यक त्यो औषधिको रूपमा बाहिर बिक्री हुन्छ भने हामीले त्यो गाँजा खाने अथवा के अरे लागु औषधमा प्रयोग गर्ने मान्छेलाई त्यो युज गर्नु दिनु भएन तर औषधीको रूपमा जसले किनेर लाँदैछ चा, त्यो चाहिँ राम्रो हो रा। के देखाउँछ भने नि गाँजा खेती गरिसकेपछि त्यो त्यसको फाइदाको पाटो राम्रो पाटो आफ्नो ठाउँमा छ तर गाँजा भन्ने बित्तिकै गजडिया बनाउने पनि त्यो आरोप लाग्न सक्छ तपाईँलाई फेरि अहिले तपाईँलाई भनौँ अहिले गाँजा जनतालाई गजडिया बनाउन मिल्छ होइन गाँजालाई अहिले तपाईँले ऊ उत्पादन गर्न दिनुभएको छैन तर कति गजाडिया छ त त्यो त रोकेर रोक्नै सक्दैन नि कति ठाउँमा ठाउँहरूले कति काट्छ यत्रो एक ए, एक रुख एउटा रुख बच्छ भने पनि त्यसबाट लागु त उसले सेवन गरिहाल्छ अब यदि यो गाँजा चाहिँ वैधानिक बनायो भने सरकारले बनायो भने तपाईँ गाँजा खेती गर्न चाहिँ जनतालाई प्रेरिस गर्न प्रेरित गर्छ र त हुन्छ हाम्रोमा अत्यन्तै राम्रो हुन्छ गाँजा होइन लेखदेखि बेसी समय विकास भन्दा पनि यस्तो यस्तै काम गर्न चाहिँ उत्प्रेरणा आउँछ है होइन त होइन गाँजा खेती के मानेमा भने जो आयस्रोत जनताको हुन्छ भने त्यसमा किन नलाग्नु मकै खेती गरेर त बाँदरले नै ध्वस्ता बनाउँछ गाँजा त बाँदरले पनि नखाने भयो बस्तीले पनि नखाने भयो मैले हेरेको छु नि त एक दुईवटा रुख रुख उम्रेको त्यसो भएको हुनाले गाँजा जनताले रोप्यो भने गाँजा जनता धनी हुन्छ जनता धनी हुनु भनेको देश धनी हुनु हो कहिलेसम्म चाहिँ हामी अर्का अरूले चाहिँ उत्पादन गरेर अमेरिकाले चाहिँ बेच्दा हुने uh -huh. नेपाललाई चाहिँ प्रतिबन्ध लगाएर अथवा हामी चाहिँ त्यही कानुनलाईमै उभिएर अनि हाम्रो चाहिँ प्रहरी लगाएर नष्ट गराउनु पर्ने के कुरा छ र तपाईँको गाउँपालिका नि हजुर कृषिमा पनि सम्मान छ पशेर छ सुन्तला कागती जुनार अदुवा अलैँची उत्पादनमा विशेष सम्मान भएको क्षेत्र छ हो यसतर्फ चाहिँ तपाईँले प्राथमिकता दिनुपर्ने अब गाँजा खेतीतिर चाहिँ तपाईँको ध्यान गाह्रो छ सुन्तला हाम्रो अहिले पनि क्यामके मयङको सुन्तला नै भोजपुरको सबैभन्दा धेरै बा बाहिर आउने सुन्तला हो यसलाई ब्रान्डिङ गर्नुहोस् न अहिले पनि अहिले पनि हामी लागिरहेछौँ कागती का, का, हेर्नु त कागती हाम्रो बजार काठमाडौँसम्म पनि जान्छ यहाँ पनि तराईमा पनि झर्छ अदुवा त एकचोटि छ हामी म भन्दै जाँदैछु अदुवा पाँच रुपियाँ केजीसम्म बिक्री नभएको परिस्थिति आजभन्दा म आउनुभन्दा अगाडि अलैँचीको पहिलो रेट त्यस्तरी थियो सबले ध्वस्त बनाएर खेत ध्वस्त बनाएर अहिले अलैँची लगाएको छ होइन हाम्रोमा प्रशस्तै उत्पादन हुन्छ कि सालपासिलिचु ट्याम्के मयुङ सडनन्द नै होला अलैँची अनि अरुणमा धेरै उत्पादन हुने यी पेरी फेरि हो टे भोजपुरको पनि अलैँचीको रेट हिजो एक लाख पन्ध्र हजार बिस हजार तिस हजारसम्म पुगेको थियो त्यो घटेर अहिले चाहिँ एक्काइस बाइस हजारमा झरेको छ त्यसै से नैरा सेता पनि छ तर म मैले ज किसानहरू आदरणीय किसानहरूलाई मैले के भनेको छु भने तपाईँले हिजो धान बाली लगाउनुभन्दा अलैँचीमै फाइदा छ दुई मुरी फल्नेमा एक मन धान फल्छ भने एक मन अलैँची फल्छ भने त्यो त कन्भर्ट गर्दा धानमा कन्भर्ट गर्दा त धेरै मन आउँछ नि त त्यसो भएको हुँदा धेरै मुरी धान आउँछ त्यो फाइदा छ तर हिजोको जस्तो तपाईँहरूले देखे जस्तो सपना चाहिँ नहुन सक्ला तर घाटा छैन अलैँचीमा भनेर अहिले पनि हामीले अलैँचीको भट्टीहरू किसानहरूलाई हामीले दिइरहेका छौँ अलैँची चाहिँ जोड्ने होइन प्रधानमन्त्री कृषि कार्यक्रमको हाम्रो कार्यक्रम नै चलिरहेको छ जस्तो अधैजीज्यू खास गरी नि यो उत्पादनहरूलाई नि त्यहाँकै म गाउँपालिकाको एउटा ब्रान्ड बनाउन सकिँदैन त्यस्तो के सोच्नु भएको छ लागिरहेको छौँ हामी हाम्रो चाहिँ अर्ग्यानिक ब्रान्ड भनेर अहिले चाहिँ शम्भु नेपाल हुनुहुन्छ हाम्रो कृषि अगुवा कृषक उहाँले काठमाडौँमा लगिरहनु भएको छ उहाँले चाहिँ कागती लानुहुन्छ होइन अनि विशेष कागती लानुहुन्छ अनि अहिले उहाँले ड्रागन फ्रुट उत्पादन गर्दै हुनुहुन्छ भनिसकेपछि अब अरूको समेत उहाँले चाहिँ कलेक्सन गरेर लगिरहनु भएको छ अहिले हाम्रोबाट मयङबाट धेरै मात्रामा चाहिँ अब बङ्गुरहरू चाहिँ किसानहरूबाट उठाएर लगिरहेको छ काठमाडौँ हाम्रो बजार उताबाट खुलेपछि हामीलाई उत्पादन चाहिँ गऱ्यो भने राम्रो आमदानी भइरहेको मैले आफूले देखिरहेको छु अब मोटामोटी रूपमा गाउँपालिकाले अब कृषिमा लगानी गर्ने भनेको मेरो त डेढ वर्ष बाँकी छ म अब डेढ वर्ष मात्रै बाँकी छैन पोर्को साल मैले पच्चिस लाख पैसा कृष कृषकलाई तरकारी जन्ने वस्तु उत्पादन गर्नुभयो भने म ध्वानी बापत बजारसम्म पुर्याउने जिम्मा दिन्छु जुनको चाहिँ जिम्मा हामीले ध्वानी धुवानी दिन्छौँ भनेको थियौँ तर तरकारी धेरै मात्रामा उत्पादन नहुँदो रहेछ अब तरकारी जन्ने भनेर आलु नै गऱ्यो भने एउटैको आलु चाहिँ तपाईँको डेढ दुई लाखको भाडा हुने गरेको हुन्छ फेरि अनि सु फलफुलमा लाउने भने सुन्तला एउटाको हुन्छ अरूको हुँदैन तर सबै कलेक्सन गरेर लैजाउँ भन्ने कोणबाट गरेको तँ नभएर हामीले अनि कृषि समूहहरूलाई फेरि त्यो पैसा पछि हिउँदे अधिवेशनमा डिस्ट्रिब्युसन गरेर हामीले यो उत्पादनलाई बाहिर बजारसम्म पुर्याउनको लागि बाटो पनि चाहियो नि बाटो छ त नि ट्याम्के महीमा त हाम्रो मध्यनु भएको छ मध्य पहाडी छँदैछ चा, बर्खामा अब कच्ची बाटोहरू कम भएको हुनाले नचल्ने हुनाले बाढी पहिरो जान्छ नदेखि हिउँदामा त हाम्रो हुन्छ तिममा छिनामको अन्नपूर्ण नागी खावा कोट गोगनी लेखरको हजुर त्यो सबैमा सडक सञ्जाल जोड्नु भएको छ जोडेको छ कच्ची बाटो छ कच्ची बाटो कति ठाउँ ग्राभेल छ कति ठाउँ कच्ची बाटो छ तपाईँ आएपछि सबै हामी आएपछि बनाएको बनाउनु सबै वार्ड कार्यालयहरू जोडेको का हामी आएपछि हो जोडिएको छ अहिले अहिले जोडेको सडक तिन भङ्गाले कपासै भन्ने छ पचहत्तर किलोमिटरको हाम्रो एउटा पोइन्टदेखि अर्को पोइन्ट पुग्नुलाई पचहत्तर किलोमिटर सडकको त्यति हामीले ओपन ट्र्याक ओपन गरेर अहिले कति ठाउँमा ग्राभेल छ थोरै थोरै ग्राभेल छ लगभग आठ दसी किलोमिटर जति होला यो ट्याम्के र मयुङ हजुर डाँडालाई प्रतित्व गरेर ट्याम्के मयुङ स्थानीय तह बनेको रहेछ त यसमा धेरै विवादहरू पनि थियो अथवा त्यहाँ चाहिँ सिक्तेल दिल्पा भन्ने नामाकरण गर्ने पनि भन्ने थियो एउटा चाहिँ सेलमे टेम्के मयुङ भन्ने पनि थियो तर अन्तिममा अब दुईवटा हाम्रो चाहिँ यो चाहिँ धार्मिक स्थलहरू पनि हो किराँती संस्कार अनुसार चाहिँ टेन भनेको गाउँहरूको शिर टेन टे टेन टेनको शिर हो टेम्के भनेको चाहिँ पछि अपभ्रंश भएर ट्याम्के हो टेम्के भयो अनि मयुङ भनेको चाहिँ माङ भनेको पुर्खाहरू पितृहरू मान्छौँ हामी युङ भनेको बस्ने ठाउँ हो मयुङलाई चाहिँ माङ युङ चाहिँ मयुङ भएर अहिले अपभ्रंश भएर टेम्के मयुङ भएको छ यस यो आधारमा हाम्रो गाउँपालिका भन्यो नामाकरण भयो डाँडा छ डाँडा डाँडा छ जहाँबाट चाहिँ चा। त्यो फेरि भ्यू टावर थप्नु भएको छ भ्यू टावर प्रदेश सरकारको एउटा गर्वको योजना भनेर प्रदेश सरकारले बनाउनु भएको छ अहिले ठेक्का खुलेको छ के फाइदा हुन्छ त्यो भ्यू टावर बनाएर अब मानवीय हिसाबले निर्माण गरेको अब त्यतिको अग्लो ठाउँमा त्यति तिन हजार एकतिस सय मिटर अग्लो हो त्यसमा अब कृत्रिम टावर चाहिँ नेगेटिभ रूपमा त्यसलाई विश्लेषण गर्दै लाने हो भने त आ, अरू अरू जे भने पनि एकदमै मानवीय गाउँपालिकाको मानवीय संरचनामा त्यति अग्लो ठाउँमा त त्यस्तोमा तँ एउटा भ्यू टावर वाबुक स्टलको भनेको किराँतीहरूको पहिचान झल्किने एउटा भ्यू टावर बन्दैछ धेरै मान्छेहरूको टि टिका टिप्पणी पनि छ त्यसमा मैले सुन्दैछु फेसबुकमा मेरैमा पनि कमेन्टहरू आइरहेको छ के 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 तर नेपालीहरूको बानी चाहिँ नराम्रो कुरा चाहिँ धेरै खेदो गर्ने त्यो त प्रमाणित हुँदै आउँछ नि त म हावादारी हो त नि हावादारी अनि भन्नेलाई किन भन्नु नदिने तपाईँले त्यो हावादारीलाई के फाइदा हुन्छ घाटै होस् त भ्यो ट्याम्केमाङलाई भ्यू टावर बनाएर एउटा त संरचना बन्नु नै हाम्रो भयो सम्पत्ति हुने र त्यो अनौठो ठाउँमा चाहिँ अझै टावर बन्दैछ भनिसकेपछि आकर्षण यो चाहिँ विश्वव्यापी रूपमा भोलि पर्यटक कलिन्छ कलिन्छ हेरिराख्नुहोस् पर्यटक त त्यसै आइहाल्छ नि तपाईँले चाहिँ त्यहाँ नेटमा सर्च गर्दाखेरि हेर्नुहुन्छ डाँडामा चाहिँ टावर बनेको छ के के बनेको यो त्यो त तपाईँ पनि हेर्नुहुन्छ नि त अहिले तपाईँ डाँडा छ के छ तपाईँ पुग्नु भएको छ टेम्केरा मयुङ पुग्नु भएको छ कि छैन कुनै बेला पुगौँला पुगौँला तर पुगेपछिको रनक अर्को छ तपाईँ त्यहाँनिर जानुहोस् एकचोटि मेरो निम्तो छ तपाईँहरूको टिमलाई सबै को कोलाई अमृत भातगाउँले पत्रकार चिन्नुहुन्छ सुन्नु त भएछ हो उहाँ आ आएको छ त्यो ट्याम्केमा मयुङमा अमृत भातगाउँले जो रिसर्च गर्दाखेरि त्यो मुद्दुमपदमार्गको रिसर्च गर्दाखेरि उहाँ आउनुभएको थियो भनेपछि तपाईँहरू जतिको मान्छे थियो आउनु निम्तो गर्छु धेरै टाढो छैन तपाईँ यहाँदेखि छ घन्टामा ट्याम्के पुग्नुहुन्छ गाडीमा मोटरसाइकलमा सार्वजनिकमा होइन पर्सनमा मोटरसाइकलमा अथवा आफ्नो प्राइभेट गाडीमा तपाईँ छ घन्टामा ट्याम्की आइपुग्नुहुन्छ ट्याम्की पुगेर तपाईँ आज पनि फर्किनु सक्नुहुन्छ धरानबाट है बिहानै तपाईँ पाँच बजी हिँड्नुभयो भने बेलुका यहाँ नौ बजी भनिदिनुहोस् न यो अहिले तपाईँलाई चाहिँ क्रिया प्रतिक्रियाहरू पनि आएको छ होइन कमेन्ट पनि भएको छ यो एउटाहरू चाहिँ अनावश्यक भयो यो चाहिँ त्यो खर्चलाई चाहिँ बरु तपाईँले चाहिँ पर्यटनसँग सम्बन्धित यहाँहरूको त धेरै सम्भावनाहरू पनि छन् पर्यटनको विषयमा त्यो क्षेत्रमा लगाएको भए हुन्थ्यो बरु त्यो लगानी बेहुटार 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 चौध करोड चौध करोडको योजना कति अग्लो बनाउनु भएको छ हौ चौध करोडको यो प्रदेश सरकारले को प्रोजेक्ट हो प्रदेश पर, एउटा गर्व त्यो पाँच त्यही तेत्तिस चौतिस मिटर होला चौध करोड बजेट प्रदेश सरकारबाट हजुर उपलब्ध गराउनु गराउनुभयो हजुर तिन भोजपुरलाई त सजिलो छ नि मुख्यमन्त्री अब भोजपुरकै हुनुहुन्छ तँ मात्रै होइन अब तपाईँलाई भनौँ मुद्दुम छ मुद्धुमपमार्ग रविन्द्र अधिकारीको थिएन तपाईँले सुन्नुभएको पा, छ मुद्दुम पतमार्ग रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदाखेरि मैले प्रपोजल लगेर गएको थिएँ त्यो कन्जर्भरहरू रमेश राईहरू तर रविन्द्र अधिकारीको भएको हुनाले मुदुमपत मार्ग नेपाल सरकारको सयवटा गन्तव्यमा परेको होइन शेरधन राई मुख्यमन्त्री भएर रा, ट्याम्केको भ्यू टावर बनेको होइन ट्याम्केलाई जसले चिनेको छ ट्याम्के के चिज हो विश्वभरिमा काहीँ पनि त्यस्तो ठाउँ छैन जहाँ तराईको समतल भूभागदेखि हिमालहरू सबै भनेको चौधवटा आठ हजार मिटर अग्लो हिमालहरू छ विश्वमा <laughs> नेपालमा आठवटा छ छवटा हिमाल चाहिँ क्याम्केबाट मात्रै हामी नाङ्गो आँखाले हेर्छौँ कि त्यहाँ बाइनोकुलर कुनै युज गर्नु पर्दैन तपाईँ यसरी गएर उभेर हेर्दाखेरि गनेर यो कञ्चनजङ्घा हो यो सगरमाथा हो यो चाहिँ मकालु हो यो चामलाङ हो इभन प्रकारले सबै म नाम त राम्रो सबै थाहा छैन तर आँखा नाङ्गो आँखा बनेपछि त झन्सारो नजिक हुने त्यसलाई त्यसलाई नेगेटिभ पोजिटिभ दुई कोणबाट मान्छेले कुरा गरिरहेको छ तर भ्यू टावर मानव निर्मित हो नि त होइन पेरिसको टावर लन्डनको ब्रिज किन बेकारमा ब्रिज त संसारमा थुप्रो ठाउँ बनेको छ नि त बनाइसक्छ नि भनौँ न लन्डन ब्रिज नै केही किन मान्छेले चर्चा परिचर्चा गर्छ भने तर यो टाइम केमा बनेको के भ्यू टावर पनि भोलि तपाईँ हामी को को रहन्छ रहँदैन फरक कुरा हो तर यसले एकचोटि गति पाउँछ र यसले एकचोटि चर्चा पाउँछ र विश्वको मान्छेहरू त भ्यू टावर अथवा ट्याम्केबाट भ्यू टावरबाट फोटो खिच्ने भ्यू टावरबाट चाहिँ भिडियोहरू बनाएर पोस्ट गर्ने मान्छेहरूको भिडै हुन्छ अहिले ट्याम्केकै मात्रै पनि राम्रो छ भ्यू टावर भएपछि मानव निर्मित त्यसै सजिस सजाउ होला भन्ने मैले अपेक्षा गरेको छु र डिपिआरहरू हेर्दा राम्रो छ त्यसो भएको हुनाले यो राम्रो हुन्छ राम्रो हुन्छ राम्रो हुनुपर्छ र हुन्छ अब अर्को तपाईँको पदमार्गको विषयमा अघि पनि कुरा गर्नु छोटो गर्नुभयो मुन्दुम पदमार्ग मुदुम पदमार्ग यो त्यसको काम कहाँसम्म पुग्यो मुन्दुम पदमार्गको पहिलो साइनजहरू राखेर हामीले लगभग लगभग डेढ डेढ दुई करोडको बाटोहरू सामान्य निर्माण गऱ्यौँ अहिले चाहिँ प्रदेश सरकार स्विस सरकार र स्थानीय सरकारले दुई करोड बराबरको यो आर्थिक वर्षमा ट्याम्की मले काम गर्दैछ अनि इभन प्रकारले मुदुम पतमार्गलाई छुने साकेला गाउँपालिका केपिलासगढी गाउँपालिका भोजपुर नगरपालिका सडनन्द नगरपालिका र रा, सालपा राखेको यो चाहिँ एउटा किराँतीहरूको हामी चाहिँ मुदुम मिहरू हो नि त किराँतहरू त्यहाँबाट चाहिँ हाम्रो चाहिँ मुदुम मिहरूले गाउने अथवा फलाक्ने अथवा चाहिँ पढ पढाउने जस्तो चाहिँ हाम्रो चाहिँ चुल्हादेखि सुरु हुन्छ स्टार्टिङ हुन्छ अनि हामी चाहिँ धामीहरू जो बस्छ नि त्यो चिजहरूको चाहिँ त्यो रुटको व्याख्या विश्लेषण भएको हुनाले त्यहाँबाट त्यो कन्सेप्टमा चाहिँ मुदुम पदमार्ग बनेको हो र किराँतीहरूको सभ्यता संस्का संस्कृति त्यहाँ झल्किन्छ त्यो पेरिफेरिमा किराँतीहरूको बाहुल्य त अलिक बसी भएको हुनाले मुदुम पदमार्ग बनिएको दर्शक महानुभावहरू अहिले हामी औजार विशेष कुराकानीमा छौँ र औजार विशेष कुराकानीमा टेम्के मयुङ गाउँपालिकाका अध्यक्ष भोजपुर जिल्लाको गाउँपालिका अध्यक्ष ध्रुव राईसँग रहेर कुराकानी गर्दैछौँ यहाँले अँध्यारो गाउँलाई भर्खरै उज्यालो बनाउनु भएको छ निकै पापड पेलिएको छ मान्छेले हेर्दा सजिलो गरी विश्लेषण गर्छन् यो भन्छन् तर गाउँपालिकाले हामीले लगभग लगभग बाह्र चौध करोड श्रमदानसम्म गरिएछ लगानी हरेक साबिकको गाविसहरू छन् नि हजुर सबैमा बिजुली पुग्यो केन्द्रीय लाइन सबैमा पुगेको छ अब एक नम्बरमा एक नम्बर वार्डमा चाहिँ हाम्रो त्यहाँकै स्थानीय छ तिन नम्बर र एक नम्बरमा पाँच नम्बरको एउटा सानो टोलमा सानो माइक्रोइडो त्यहाँ हामीले हामीले पुऱ्याउने जति पुऱ्याएको छौँ अब उहाँहरूले अटोमेटिक जोडेर बालिहाल्नुहुन्छ त्यो त समस्या स्थानीय उत्पादन गर्नुभयो कि केन्द्रीय प्रसारण जोड्नुभयो हामीले केन्द्रीय लगिदिएको छौँ स्थानीय त घाटा छ सकिँदैन पैँसठी चौ चौसठी पैँसठी किलो वाट होला कि के हो हो त्यसको छ एक नम्बरमा बल्नु त बलेको छ तर उहाँहरू अब दिउँसो दिनभरि बत्ती हुँदैन राति बाल्नुहुन्छ तिन नम्बरमा दिउँसो बाल्नुहुन्छ राति एघार बजीदेखि पाँच बजीसम्म बन्द गर्नुहुन्छ तर केन्द्रीय लाइन भएकोमा त चौबिस घन्टै तपाईँको र उहाँ बराबरी हो उज्यालो भयो बराबरीमा काठमाडौँमा बस्ने मान्छेले टेक्निकल्ली कुनै बेला हुरी बतास पा आएर डिस्टर्ब गऱ्यो भने नभए यहाँ जति बत्ती बाल्छ त्यहाँ त्यति बल्छ यसमा मुख्यमन्त्री शेरधन राईको महत्त्वपूर्ण सहयोग छ कुलमान घिसिङ जो तत्कालीन अवस्थामा कार्यकारी निर्देशक हुनुहुन्थ्यो उहाँको पनि महत्त्वपूर्ण योगदान छ यही तपाईँकै नगरी धरानमा एउटा मिटिङमा मोटामोटी उभिएर हामीले दुई मिनटमा त्यो प्रोजेक्टको लागि मैले पैसा मागेको थिएँ पाँच करोड बराबर उहाँले प्लस पैसा गरिदिएपछि हाम्रोमा फुलफिल हुन सक्सेस भयौँ हामी दुई चार लगभग लगभग हामीले पहिलो वर्षदेखि नै बजेटिङ गरेको ट्याम्के मही गाउँपालिकाले पछिबाट अब श्रमदानसम्म मैले प्राविधिक त्यहीँको इन्जिनियर अथवा त्यहाँको हाकिमलाई कुरा गर्दाखेरि बाह्र करोड बराबर चाहिँ ट्याम्के महीको जनताहरूको श्रमदान र आर्थिक नै हामीले सात करोड छ करोड पचहत्तर लाख कति लगभग सात करोड नै हामीले लगानी गऱ्यौँ अनि भौतिक रूपमा गाउँलाई अँध्यारोबाट उज्यालो बनाउनु अहिले अब सबै हाम्रो गाउँपालिका ट्याम्के महीको सबै बस्तीहरूमा बिजुलीको पहुँच पुगेको छ जुन चाहिँ जनताले आफूले बाल्नु भएको छैन भने त्यो उहाँहरूको कुरा भयो mm -hmm. तर सरकारले विद्युत प्राधिकरणले र हामीले गर्ने जति सबै उहाँको पहुँचसम्म पुऱ्याइदिएको छौँ त्यो मतलब जनताले आफूले बालनन् भन्दाखेरि मिटर बक्स राख्नु पऱ्यो जनताले जनताले मिटर बक्स राख्नु पऱ्यो त्यहाँ चाहिँ तिस चालिस हजार चाहिँ वाइरिङ गर्नुपऱ्यो छ नि काम थुप्रै उहाँहरूको पनि बिजुली लगिदिनु भएको छ अब बाल्ने नबाल्ने जनताको जिम्मे हो उहाँको जिम्मा अब यहाँहरूको यो आर्थिक वर्षको चाहिँ बजेट हजुर अडतिस करोड हजुर रहेछ होइन त्यसभित्र मैले यहाँ तपाईँहरूको वेबसाइटबाट चाहिँ कार्यक्रमहरू हेरेँ त्यसभित्र तपाईँको अलिक यो कर्मचारी त्यसपछि पदाधिकारी त्यसपछि भत्ताहरू बढी भएको चाहिँ देखिन्छ भत्ता इन्धन सवारी साधन मर्मत खर्च लगायतको खर्चहरू बढी देखिएको छ बढी भनेको कति देखिएको छ यहाँ र हेर्नुहोस् है पदाधिकारी कर्मचारी चाहिँ खर्च त त भइहाल्यो होइन पारिश्रमिक त पोसाक भत्ता भन्नुभएको चा। छ चार लाख सरकारले दिने हो त त्यसमा त छलफलै नगरौँ सरकारले दिने महँगी भत्ता भन्नुभएको छ महँगी भत्ता पनि सरकारले तोकेको हुन्छ स्थानीय भत्ता स्थानीय भत्ता हामीले होइन सरकारले तोकेको हुन्छ स्थानीय भत्ता पनि हामीले तोक्ने त्यही भत्ता भत्तै भत्ता भनेपछि त त्यो सबै माथिबाट कर्मचारीको कर्म पदाधिकारी तपाईँहरू जनप्रतिनिधिलाई भन्नु न हामी जनप्रतिनिधि प्रदेश सरकारले जति दिएको छ त्योभन्दा हामीले एक पैसा पनि खानु मिल् मिल्दैन अब सहरी साधन खर्च भन्नुभएको छ मर्मत खर्च हजुर कतिवटा छ सहरी साधन मोटरसाइकल छ मोटरसाइकल पन्ध्र लाख पर्छ मर्मत खर्च एउटा एउटा सबैले बिग्रेको बिग्रे गर्छ हिजो शमसेदको पालो एउटा थोत्रे गाडी मन्त्रालयबाट लिएर आएको छ त्यो पनि बिग्रिरहन्छ त्यो भएर छुट्याएको त्यसलाई अलिक मर्मतै गर्न छोडेको छ महिना हुन लाग्यो अब फेरि तपाईँहरूको यहाँ भत्ता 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 फेरि तपाईँहरूले पदाधिकारी बैठक भत्ता पनि भन्नुभएको छ एकतिसै नम्बरमा हजुर अनि अन्य सुविधा पनि भन्नुभएको छ अनि बैठक भत्ता तपाईँहरूले सत्ताइस लाख छुट्याउनु भएको छ अन्य सुविधा भनेर चाहिँ दस लाख छुट्याउनु यो पनि सरकारी नै सुविधा होला हाम्रो चाहिँ तलब हुँदैन क्या सबै भत्ता हुन्छ कि त्यही भित्रबाट कुरा पनि हो मासिक भत्ता बैठक भत्ता सबै त्यति त्यति नै हो हामीले सबैले लिने दैनिक भ्रमण खर्च पनि भन्नुभएको छ अवलोकन भ्रमण पनि भन्नुभएको अवलोकन भ्रमणमा छुट्याएको छ कोही गएको छैन त पछि फेरि विकास बजेटमा भइहाल्छ मेरोमा त्यस्तो हुँदैन मिलाएर खाने चाहिँ मेरोमा हुँदैन त्यो कुरा लेखेर राख्नु होला अघिल्लो वर्षको पनि तपाईँले अडिट पनि हेर्न सक्नुहुन्छ एउटा होइन हामी सार्वजनिक गरिदिन्छौँ मिलाइ खानेमा चाहिँ मेरोमा छुटिँदैन जे अहिलेसम्म प्रदेश सरकारले तोकेर दिएको छ त्योभन्दा धेरै हामी खर्च गर्दैनौँ हाम्रो इन्टरनल कुरा गर्ने हो भने विकास बजेटको पैसा हामीले भत्तामा राखेर हामी गर्दैनौँ त्यो कुरा चाहिँ हो ध्रुवराई गाउँपालिकाको अध्यक्ष हुन्छ टेम्के गाउँपालिकाको अध्यक्ष हो हुन्छ अहिलेसम्म मान्छेले विश्वास गरेकै तपाईँलाई औडा ठडा ठाउँ छैन अहिलेसम्म म भ्रष्टाचार गर्नको लागि गाउँपालिका अध्यक्ष अथवा पैसा कमाउनको लागि गाउँपालिका अध्यक्ष हुनु पर्दैन म गाउँपाल पिकाको अध्यक्ष पैसा कमाउनको लागि भएको होइन इज्जत कमाउनुको लागि नेता बन्नको लागि सपना ठुलो बोकेर हिँडेको मान्छेले गाउँपालिका अध्यक्षमा कति मैले दुई करोड कमाउँला अरे तिन करोड कमाउँला अरे भ्रष्टाचार गरेर संसारले थुक्छ नि त भोलिमा धरतीमा रहँ नरहौँ तर यसले राम्रो काम गरेको थियो भनेर भावी पुस्ताले भन्नुहोस् कार्यकालमा अहिलेसम्म मेरोमा अख्तियार आएर तपाईँले कोही मान्छेको रातो हात पक्रेको सुन्नु भएको पक छ आँट गर्दैन विपक्षले पनि आँट गर्दैन कोही विरोधीले भन्ने नै हुँदैन कि त्यहाँनिर किन हुँदैन भन्दाखेरि यो राम्रो छ खाने मामलामा यो लाग्दैन भने तपाईँ त्यसमा क्लियर हुनुहुन्छ होला तर म अलिअलि छ कर्मचारीले अलिअलि छ छलछाम गरेर खान्छ त भएर सर हानिदिइहाल्छु म भेट्नुहुन्छ थाहा पाउनु बित्तिकै हानेपछि अन्त यसरी आउनु पनि मान्दैन डराउँछ नि त मेरोमा आउनु कर्मचारीहरू तर मैले मैले के भनेको छु त सुरक्षित भएर तेरो जीवनभरि यहाँबाट जान्छस् भनेको रातो हात भयो भने त जागिर पनि गयो जेल पनि गयो नि त कसैलाई त्यहाँनिर जनतालाई पनि आह्वान गरेको छु पदाधिकारीको त कुरै नगरौँ कोही मान्छेले पनि आँट गर्दैन कर्मचारीले पनि त्यो आँट नगर्नु भनेर हामीले म पहिले आउँदाखेरि पढाउँछु सुरुमै साढे तिन वर्ष अथवा चार वर्ष अब सकिनु लाग्यो अनि कर्मचारीसँग चाहिँ राम्रो सम्बन्ध भएन भने जनप्रतिनिधिलाई काम गर्न नै गाह्रो हुन्छ अरे त्यो अनुभवहरू चाहिँ नराम्रो गर्नुको लागि त त्यहाँ किन आउने मलाई त राम्रै गर्नुको लागि बोलाउने हो मैले पहिले स्पष्ट भनेरै म ल्याउँदा ल्याउँछु मेरोमा खाने लाप लापलाप लुप्लु गर्ने नगर्नु सकभर पठाउनु लाउँदाखेरि पनि म के भन्छु भोलि यो देशको सचिव मुख्य सचिव हुने खालको केटाहरू पठाउनु राम्रो पर्फर्मेन्स बनाएर गयोस् भ्रष्टाचारी खालको बुढोहरू नपठाउनु भन्छ किनभने पानी बडुवाहरू पनि हुन्छ हुनुहुन्छ अब फेरि रिसाउँछ होइन सुन भने तर मुस्किलले त्यहीँ पुगेका त्यहीँ सकिने मान्छेले चाहिँ लोप गर्छ क्या तर यङहरूले जो भोलि सम्भावना पुगेको छ उनीहरूले चाहिँ लोप गर्दैन कि भन्ने मेरो आफ्नो आशय है मैले बुझेको पढेको त हो भोलि ठुलो मान्छे बन्नु छ नि त उसलाई पनि अब हामी कार्यक्रमको अन्तिम तिन चरणमा आइसकेका छौँ हजुर तपाईँहरूको कार्यकालको का पनि अब डेढ वर्षसम्म सा। त तिन कार्य तिन वर्ष बिताइसक्नुभयो अब साढे सा। बिताइसक्नुभएको छ साढे सा। तिन वर्ष अहिलेसम्म राईले गएपछि त्यहाँ गरे कामहरू त लगभग जनताले देखिसके थाहा पाइसके मैले मेरो घोषणापत्रमा मेरो पार्टीको घोषणापत्रमा के भनेको थिएँ पर्यटन क्षेत्रमा हामी यो गाउँपालिकालाई महत्त्वपूर्ण बनाउँछौँ भनेको थियौँ मुद्दुम पथमार्ग लगायत अब विभिन्न ठाउँहरूमा हामीले त्यसलाई प्रमोसन गरिरहेका छौँ होइन अनि अर्को कुरा भनेको हामीले शिक्षामा चेन्ज ल्याउँछौँ भनेको थियौँ शिक्षामा हामीले गर्नु नसक्छ कति पर्सेन्टसम्म तपाईँ प्रतिबद्ध पुरा गर्न सफल हुनुभयो अब म काम गर्दै जाँदैछु मलाई पनि थाहा हुँदा हुँदैन नि त कति त अनि शिक्षामा हामीले एउटा अभियानमा लागेका छौँ होइन भौतिक रूपमा चाहिँ अब सबै संरचनाहरूलाई राम्ररी बनाउने भनेर लागेका छौँ टोटल घेराबारहरू हामीले लगानी गरेका छौँ दोस्रो भनेको हामीले सडकलाई चाहिँ तिन भङ्गाले कपासेर विभिन्न टोलहरूमा पुर्याउने भनेको थियौँ ट्र्याक ओपनहरू सकिएको छ अर्को भनेको विद्युतता अब एक नम्बरमा अहिले चाहिँ देशभरिकै देशभरिको म दाबा दाबी गर्छु कि यस्तो खालको चर्चा छैन देशभरि काहीँ पनि उज्यालो नगरपालिका गाउँपालिका घोषणा गरेको छैन हामी आएपछि है अगाडितिर भएको होला थोरै घोषणा गर्न सकेको छैन र यो च्यालेन्जिङ छ एउटा mm. टोलमै गर्नुको नि ठेकदारको भरमा चाहिँ बिजुली बल्दैन ठेकदारले अब कति काम गर्छ र पब्लिक लगाएर कसरी कति दुःखले काम गरेको छ बर्खामा हिलोमा जाङ्गे कटुमा कुदेर मैले आफैले फिल्डमा हिँडेर जनतालाई जागरुक गराएर हामीले बिजुली बालेको छौँ तँ अर्को भनेको चाहिँ हामीले अब गाउँपालिकाभरिको गरिब दुःखीहरू जो जसले फुसको छानामा अहिले पनि बसिरहनु भएको छ फुसको छानालाई हामी उन्मूलन गर्ने अथवा एउटा मात्रै छाना भए ने। पनि नेपाल गाउँपालिकाले छाना मात्रै दिने कि घरै बनाइदिने छाना फेरिदिने छाना फेर्दिने घर बनाएर छाना फेरिदिने अनि सानो डेराहरू छ भने गाउँ गाउँलेहरूको सहयोगमा घर बनाऊ पनि भनेका छौँ हामीले भनेको दिनु पऱ्यो नि त छरछिमेकी भएपछि त सामाजिक रूपमा सबैले सहयोग गर्ने गाउँ घरमा चलानु पनि छ अब त्यो बस्ती बस्तीको आफ्नो आफ्नो प्याटर्न हुन्छ त्यहाँनिर हामीले गरेका छौँ यो आर्थिक वर्षमा हामीले छ नम्बर पाँच नम्बर आठ नम्बर सात नम्बर चारवटा वार्डलाई हामीले फुसको छाना भयो होइन सात नम्बर छ नम्बर पाँच नम्बर चार नम्बर र तिन नम्बर र हामीले खुसको छाना एकचोटि हामी टोटल हटाउँछौँ नेपाल सरकारबाट आएको दुई सय बत्तिस एक होइन एक्काइस पच्चिस छब्बिस घर कति छ अरू हामीले गरेका छौँ डेढ करोडको हामीले च्यादरको टे टेन्डर भइसकेको छ अब भनेको हामीलाई एक नम्बर दुई नम्बर ठुल्ठुलो वार्ड छ आठ नम्बर र नौ नम्बर ठुल्ठुलो वार्ड छ आगोमा हामीले लग लग तिन कड जस्तो तपाईँको कार्यकालमा फुसको छाना हटेर तिनको छाना बन्छ तिनको लाएर त्यहाँदेखि हस्तान्तरण गर्न सक्छ एउटा एउटा चा। तपाईँहरूले चाहिँ तपाईँको कार्यकालमा बर्थिङ सेन्टरमा चाहिँ बच्चा जन्माउनु पर्ने भन्ने एउटा पनि ल्याउनु भएको छ त हामीले अनिवार्यता त्यो लागु भइरहेको छ जसले गर्दाखेरि जन्मदर्ताहरू बनाउन पनि सजिलो सजिलो अहिले घरमा अब टेक्निकल्ली कोही कोही गरी बिराम लाग्यो अनि ल्याउँदा ल्याउँदै तयारी गर्दा गर्दा कोही गरी बच्चा जन्मिँदो रहेछ घरतिर गा? mm -hmm. नदेखि हाम्रोमा बर्थिङ सेन्टरमै प्राय प्राय होइन सबै अभियान छ सुविधा सम्पन्न छ बर्थिङ सेन्टर छ वार्ड वार्ड र नेपाल सरकार गाउँपालिकामै छ कि सदरमुकामै आउनु पर्छ वार्ड वार्डमा छ नि वडा वडामा वाडा स्थानीयमा बर्थिङ सेन्टर सबै वार्डमा छ अब अहिले भर्खरै सरकारले चाहिँ स्थानीय तहमा चाहिँ चाहिँ यो स्वास्थ्य संस्था अस्पतालहरू बनाउने पनि घोषणा गरिरहेको छ शिलान्यास पनि भयो मेरोमा भएको छैन तपाईँको भा छ भा छैन किन नभएको मेरोमा आवश्यकै नभएर नेपाल सरकारले त्यहाँ तिनवटा कुरा छ अब यो मेरो परीक्षणको एउटा घडी पनि छ गाउँपालिकाले निर्णय गरेर अन्नपूर्ण केन्द्र हाम्रो केन्द्रमा निर्णय गरेर पठाइयो स्वास्थ्य मन्त्रालयको एउटा सहसचिव थिएछ उसले गो गर्ने भन्ने ठाउँमा पठाएछ अर्थ मन्त्रालयमा अरू केही साथीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कोर्ट भनेर पठाएछ चा। त्यहाँ चाहिँ जनताहरूमा ध्रुवीकरण भयो त्यहाँ चाहिँ शक्तिको विभाजन भयो तर हुनुपर्ने केन्द्रमा भएको हुनाले त्यो कोर्टमा बन् पनि बनेको छैन अरूतिर पनि बनेको छैन र त्यो शिलान्यास नै मैले भानुदाईसँग भनौँ स्वास्थ्य मन्त्रीसँग सल्लाह गरेर अहिले यो विवाद भएको कारणले मुख्यमन्त्रीसँग पनि सल्लाह गरेर हामीले त्यसलाई यसले त तपाईँको नेतृत्व क्षमतामाथि पनि प्रश्न उठायो नि त त्यसो भने हरेक स्थानीय तहमा अस्पताल शिलान्यास भइसक्यो चुनौती हुन्छ नि त नेतृत्वमा प्रश्न उठ्नु स्वाभाविकै हो त मेरो आफ्नो डिजाइनमा भएको होइन नि त माथिबाट बनेर आएको जहाँ चाहिँ कर्मचारीहरूको यो संयन्त्र खतरा हुँदो रहेछ त यहाँ प्रमाणित हो नि त कहाँदेखिको बङ्गार कहाँ पुर्याइदिएपछि अहिले अब यो यो विषयमा त हर। अब तपाईँ त घर मान्छे त त्यो कर्मचारीहरूलाई चाहिँ आफ्नो ट्र्याकमा ल्याउने मान्छे मेरो यहाँको कर्मचारी कर्मचारीहरू त माथिको कर्मचारीले गरेपछि त मेरो मार्तत्वमा हुँदैन तर अब च्यालेन्ज हुन्छ साथीहरूलाई म पटमुर्खा पनि हो हिसाब किताब बढ्दै जान्छ किनभने अब धेरै मान्छेले दोहोऱ्याउँछ भनेर यहाँनिर भनिरहेको छ र नेताहरूले पनि दोहोऱ्याउनु पर्छ कि भन्ने छ होइन तपाईँको इच्छा चाहिँ के छ दोहोऱ्याउने फेरि मेरो चाहिँ अब म छोडेँ भने मलाई व्यक्तिगत रूपमा फाइदा हुन्छ किनभने म भोलि सांसद मन्त्रीको सपना देख्ने मान्छे हो नर्को राईलाई सांसद मन्त्री देख्न सकिन्छ अब राम्रो काम गरिदिएको भने जनताले बनाउला पार्टी बाँचो भने अब यहाँ त अब पार्टी पनि अब डङ्गार डुङ्गा गर्छ को को र को होइन हुन्छ मलाई चाहिँ के लाग्छ भने फुट्नु चाहिँ फुट्दैन तपाईँ सबै खानु खानु पाएको जतिले फुटाउँदैन खानु नपाउनेले फुटाउने हो कम छ किनभने सांसद त म्याक्सिमम भएको छ नि त दोस्रो तेस्रो लियरकोले फुटाउने हो माथिको बुढाहरूले फुटाउने होइन नि त दोस्रो तेस्रो लियरकोहरूले सांसद खानु पाएको छ मन्त्री खानु नपाए फरक कुरा होला तर सांसद त खानु पाएछ तर अब यहाँ पार्टी फुट्यो भने साथीहरूको बिजो कम बिजोग हुन्छ सबको बिजोग हुन्छ नि त <laughs> पार्टी फुट दुई हजार तिन हजार पाँच हजार भोटले नहार्ला भरे आ आठ नौ सय भोटले दुई सय तिन सय भोटले पनि चिल्मचाट हुन्छ नि त पार्टी फुट्दैन भने ढुक्काउनु म चाहिँ छु हेरौँ अब हामी अन्तिमै आइपुग्यौँ अबको कार्यकाल तपाईँको डेढ वर्ष डेढ वर्ष ध्रुव राईले कार्यकाल सकेर गएपछि जनताले सधैँभरि सम्झिराख्ने कामहरू हो के गरेर जानुहुन्छ अब देड़ बर्शा। देड़ बर्शा। जा। अब थप अहिलेसम्म त गर्नुभयो तपाईँले अब मैले गर्ने भनेको त एउटा फुसको छाना लगाइसक्नु बाँकी छ न यिनै कुरा हुनु अघि जे उठो त्यही कुरा हो मैले जनतालाई अमिट छाप छोड्ने भनेको यो भ्रष्टाचारी थिएन भन्ने मात्रै हो त्यति मात्रै भ्रष्टाचारको दाग मैले सक्दा सपार्ने हो नसक्दा नबिगार्ने हो हस् धन्यवाद र हस् धन्यवाद तपाईँले हाम्रो यो औजार टिभीको विशेष कुराकानीमा Uh, महत्त्वपूर्ण आफ्नो भनाइ गाउँपालिकाको विषयमा राखिदिनु भयो समय दिनुभएको छ धरना आएको बेला यहाँलाई ओझ टिभीबाट विशेष विशेष धन्यवाद छ तपाईँ लगायत सम्पूर्ण टिमलाई मरिमुरी धन्यवाद छ र यो टेलिभिजन हेर्नु हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद धन्यवादसहित मलाई यो अवसर दिनुभयो महत्त्वपूर्ण अवसर दिनुभयो यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो टेम्के मयौँ गाउँपालिकाका अध्यक्ष धुर्ब राई हामीसँग कुराकानी गर्नुहुँदै भने म कार्यक्रम प्रस्तुत रणदोज लुहार पनि क्यामेराम्यान रुद्र घिमिरेसहित बिदा हुन्छु हवस् त नमस्कार